ती दुईटा ऐनमा आएका कुराहरू जसरी आएछन् त्यसैगरी पास गरियो भने त त्यो त भ्रष्टाचार झन्सार हुन्छ होइन. त्यसैले अहिलेको मान्ने सांसदहरूले यो दुईटा कुरा हेर्नै पर्छ, हेर्नै पर्यो. सुशासनको मुख्य पाटो भनेको कानुनको शासन हो. कानुन चाहिँ बलियो बनाउनको लागि कानुन निर्माण गर्दैदेखि त्यहाँ चाहिँ स्वार्थ समूहहरूको भ्रष्टाचार सम्बन्धी ऐनहरूको छलफल हुन थाल्यो भन्ने थाहा पाउन साथ हाम्रा यी भ्रष्टाचारीहरू कर्मचारी हुन् अथवा अरू हुन् उनीहरू चाहिँ त्यो त्यहाँ लबिङ गर्न पुग्छन्, त्यसलाई रोक्न सक्नु पर्यो. यहाँ त अब के भयो भन्दा अब तेरो दुईवटा अर्कोको एउटा तिनवटा भन्ने जुन आइरहेछ नि त्यसले गर्दाखेरि चाहिँ राम्रो चाहिँ सन्देश दिएन होइन. अब अहिले भएको त हामी जाने एबिसिडी जो गए पनि त यही संरचनामा जाने हो. सुशासन भ्रष्टाचार र गर्नुपर्ने सुधारबारेको छलफल आइतबार राति 8 बजे एपी1 टेलिभिजनमा साथै नेपाल वाचको युट्युबमा पनि हेर्न सक्नुहुनेछ.